यो हो मकैको च्याख्ला बनाउने मेसिन। हेर्दाखेरि सामान्य देखिए तापनि यसबाट राम्रै आम्दानी गर्न सक्ने सम्भावना देखिएको छ, जुन चाहिँ नेपालभित्र मात्रै नभएर विदेशमा पनि निर्यात गर्न सकिने सम्भावना रहेको बताइएको छ। र यो मेसिनको बारेमा सम्पूर्ण जानकारी चाहिँ हामी यो भिडियोमा समेट्नेछौँ। यो मेसिनको मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने अनि कतिको प्रोडक्सन गर्न सकिन्छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा पाउन सक्नुहुनेछ। यो च्याख्ला बनाउने मेसिनको बारेमा सम्पूर्ण जानकारी लिनको लागि यति बेला भने हामी प्रजापति चिउरा उद्योग, जुन चाहिँ भक्तपुरको च्यामासिङमा सञ्चालनमा रहेको छ, यहाँ आइपुगेका छौँ। र आज भने यस भिडियोमा च्याख्ला बनाउने मेसिनको बारेमा सम्पूर्ण जानकारी चाहिँ यहाँ राख्न गइरहेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ च्याख्ला बनाउने मेसिनको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। दर्शक महानुभावहरू, नेपालमा के कस्ता मेसिनहरू सञ्चालनमा रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज चाहिँ हामी भक्तपुरमा आइपुगेका छौँ, जुन चाहिँ च्यामासिङमा यो प्रजापति चिउरा उद्योगमा आइपुगेका छौँ। र यहाँ के कस्ता मेसिनहरू सञ्चालनमा रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी लिन गइरहेछौँ। र हाम्रो बिचमा सर हुनुहुन्छ, सर परिचयबाटै सुरुवात गरौँ। नमस्ते, म प्रजापति चिउरा उद्योगको प्रोप्राइटर सुमन प्रजा, मेरो नाम चाहिँ सुमन प्रजापति हो। खास यो मैले चाहिँ 2062 सालदेखि चिउरा मिल चलाइरहेको छु, बुवाको पालादेखि हो हाम्रो। अनि अहिले आएर चाहिँ बुवाको एजको हिसाबले चाहिँ उहाँले चाहिँ काम छोड्नुभयो, त्यही हिसाबमा मैले चाहिँ सञ्चालन गरिरहेको छु। अनि हामीसँग चाहिँ सुरुमा त हामीले टाइचिन चुरा नै प्रडक्टको हाम्रो मेन उद्देश्य स्थापना चाहिँ मिलको स्थापना नै चुरा टाइचिन चुराको लागि हो। अहिले आएर चाहिँ अब टाइचिन चुराको अहिले खास मार्केट नभएको भएर टाइचिन चुराले मात्रै परिवार नटाम्ने भएर चाहिँ त्यस्तै हो, समय परिस्थिति काल त्यस्तै हो। त्यही भएर चाहिँ अलि त्यसको साथसाथै चाहिँ थप एक्स्ट्रा कामको लागि हामीले चाहिँ यो घरडोरा साना उद्योग सङ्घबाट जानकारी प्राप्त अनुसार प्राप्त भएअनुसार मैले साना घरल्टा साना उद्योग कार्यालय भक्तपुरबाट चाहिँ अनुदान 50% अनुदानमा चाहिँ यो मिसिन च्याख्ला बनाउने मिसिन एउटा पनि हालेको छु। यो च्याख्ला चाहिँ खास गरी केमा प्रयोग हुन्छ सर, कसले खरिद गर्नुहुन्छ? अब यो खास चाहिँ भन्नुपर्दाखेरि चाहिँ सुगरको रोगीको लागि जुन चामलको भात व्हाइट राइस खानु नहुने उहाँले प्रायः जस्तो युज गर्नुहुन्छ। अनि आजकल चाहिँ सुगरको रोगीहरू बढी भएर च्याख्लाको अलिकति मार्केटमा चाहिँ हाम्रो चिउराको मार्केट सँगसँगै थोड बहुत चाहिँ चलाउन सकिएला कि भन्ने हिसाबमा चाहिँ मैले चाहिँ यो उत्पादन गरिराख्नु भएको छ। यसलाई के छ, आफ्नै ब्रान्डिङ गरेर पसल पसलमा पनि दिनुहुन्छ कि या कसैलाई चाहिँ यो चाहियो भनेदेखि च्याख्ला कहीँ आफ्नो पसलतिर होलसेलमा लिन चाहनुहुन्छ भने त्यहाँ पनि दिनुहुन्छ कि के? त्यो अहिले चाहिँ मैले नर्मल्ली लोकल प्याकमा नर्मली उ गरिरहेको छु, बिस्तारै चाहिँ ब्रान्डिङ गर्दै चाहिँ प्याकेजिङ गर्ने सोचमा छु। हाम्रो चाहिँ अहिले खासै मार्केट पनि यो छैन, सुरु सुरु भर्खर मैले 1-1.5 महिना मात्र भयो यो अनुदान पाएको, 1 वर्ष अगाडिदेखि कुरिराखेको अनि यसपालि मात्र मैले अनुदान पाएको भएर चाहिँ भर्खर सुरु सुरुमा हो, अहिले चाहिँ खासै राम्रै सञ्चालनमा भएको छैन। हजुरले पनि अहिले ट्रायल नै गरिराख्नु भएको? मेरो चाहिँ अहिले ट्रायलै हो, खास यसको बारेमा ठेट जानकारी त मलाई पनि छैन। अनि मार्केटमा अहिले चलेको हिसाबमा चाहिँ मैले यो यस्तो एउटा बनाउनु पऱ्यो भन्दाखेरि हाम्रो सङ्घ प्रजापति चुरा उद्योग चाहिँ भक्तपुरट्रा घरट्रा साना उद्योगसँगमा आबद्ध थियो अनि उहाँको सरलाई जानकारी गराउँदै हुन्छ, त्यस भए यस्तो यसपालि चाहिँ अनुदान आउँदैछ, त्यसमा चाहिँ माग गर्नु 50% अनुदानमा चाहिँ दिँदैछ घरट्रा साना उद्योग कार्यालयले, त्यहीँबाट लिनु न भन्नुभयो, त्यही हिसाबमा मैले निवेदन दिएर त्यहाँबाट चाहिँ पाएको। यो मेसिन चाहिँ कहाँबाट खरिद गर्नुभएको छ? यो मैले चाहिँ भक्तपुरको बालकोट स्टेट चेन्जिङ नेपालबाट प्राप्त गरेको, त्यहाँबाट खरिद गरेँ। कति जति पर्छ सर, यसको मूल्य कति जति? यो लगभग रेट त यसको 5 लाख त्यस्तै हारारी पर्न जान्छ, अनि ग्रेडर मिसिन सबै गर्दाखेरि त्यस्तै 5.5 लाख जान्छ, अनि अनुदान चाहिँ 5 लाखभन्दा बढी नदिने भन्ने थाहा पाएर मैले 5 लाखको चाहिँ 50% अनुदान लिएको। यसलाई कसरी चलाउने सर, कहाँनिर राख्ने, यो मकै राख कतापट्टिबाट हाल्ने अनि कताबाट निस्किन्छ, यो अलिकति चलाउने तरिका हजुरलाई थाहा भएसम्म यसो बताइदिनु। खास मलाई पनि त्यति त अहिले भएको छैन, बिस्तारै सिक्दैछु। अनि यो चाहिँ यो हाम्रो यताको सोलीमा चाहिँ हाम्रो मकै गहुँलाई चाहिँ पोलिस गर्ने हो,
पोलिस गरेर आएपछि चाहिँ बोक्राहरू छिस्काहरू जति चाहिँ यसबाट आउँछ अनि च्याख्लाको लागि तयार रेडी अवस्थाको मकैहरू गहुँ चाहिँ उताबाट उताको सोलीबाट आउँछ अनि पोलिस गर्नुपर्छ पहिला पोलिस गरेर त्यहाँ सफा भएपछि अनि यताको सोलीमा हालेर चाहिँ आफ्नो साइज अनुसार यसमा चाहिँ तिन थरी निस्किने रहेछ यसबाट चाहिँ कर्नफ्लोरकै हिसाबमा मसिनो पिठाउने भयो अनि यसमा चाहिँ स्मल साइजको यसमा चाहिँ अलिक बिग साइजको च्याख्ला आउने रहेछ तिनै चाहिँ पिठो अनि स्मल साइजको अलिक बिग साइजको आउँछ अनि त्यही हिसाबमा फेरि यसलाई चाहिँ यता ल्याएर यसमा ग्रेडिङ गर्ने हो यसमा यसले चाहिँ फिक्स साइज पनि निकाल्नु फाइनल निकाल्ने चाहिँ हजुर अनि यहाँबाट अलिकति सानो ठुलो आयो भने के फेरि यसलाई पिस्नु पर्ने हुन्छ कि यसबाट ठुलो आउँछ अनि त्यो च्याख्ला चाहिँ खास ठुलो साइज चाहिँ त्यति मन नपराउने रहेछ कि जति मसिनो भयो त्यति राम्रो हुने भएर यसलाई चाहिँ फेरि रियुज गरेर त्यसैमा हालेर फेरि मसिनो निकालेर प्याकिङ गर्ने हो यसमा तपाईँ नर्मल घरको बिजुली भन्दा पनि अलिकति एक्स्ट्रा नै अलिक तपाईँको थ्री फेज लाइन 10 HP मोटर लाग्ने रहेछ यसमा चलाउन त सजिलै हो सिस्टम तर यसमा चाहिँ ऊ अलि आवाज चाहिँ बढी आउने रहेछ क्या आवाज चाहिँ अलि बढी आउने रहेछ अब यस आवाज कम गर्ने केही उपाय भयो भनेदेखि त्यो चाहिँ ऊ गर्नुपर्ने हुन्छ यसको के छ अब यो स्पेयर पार्ट्सहरू पाइन्छ अनि बेला बेला त्यो अलिकति टेक्निकल सपोर्टहरू गरिराख्नु भएको छ कि के छ त्यो उहाँहरू चेन्जिङ नेपालकै प्राविधिक आएर फिट गर्नुभयो उहाँले चाहिँ यस्तो यस्तो गर्ने भनेर जानुभएको छ अनि स्पेयर पार्ट्स त अब नयाँ छ के कस्तो छ अहिलेसम्म केही उयो आएको छैन त्यति राम्रो अहिले चलाए पनि छैन सुरु सुरु हो अनि स्पेयर पार्ट्स त किन्न त पाइन्छ भन्छ तर अहिलेसम्म हामीले केही माग गर्नु परेको छैन केही भएको छैन अहिलेलाई खास हाम्रो अब अहिलेलाई त यही हो यता राइस मिल पनि चलाइरहेको छु लोकल प्रडक्ट हो त्यो चाहिँ राइस मिल चलाइरहेको छु चिउरा मिलबाट राइस मिल थपेँ अब फेरि 3-4 वर्षपछि यो थपेँ अब त्यस्तै अब समय सापेक्ष अनुसार काम त जुन आउँछ त्यही हिसाबमा बिस्तारी अरू अरू पनि काम गर्ने सोच छ अनि यो मकैहरू चाहिँ लोकल अहिले मकै त खास बाहिरबाट हो तर अहिलेलाई चाहिँ यतै लोकलले नै काम चलाइरहेको छ त्यसो भएदेखि यो च्याख्ला यदि चाहियो भनेदेखि यहाँको लोकल च्याख्ला चाहियो भनेदेखि हजुर हजुर हुन्छ सर हाम्रो दर्शकहरूको लागि यो मेसिनको बारेमा धेरैले खोल्नु भएको थियो कसरी सञ्चालन भएको छ कस्तो हुन्छ अनि उत्पादन कति हुन्छ एक्चुअलीमा के भन्ने त्यस्तो अनुमान गर्नु अब यो खास त यसको क्याटलग अनुसार चाहिँ पर आवर चाहिँ 300 KG भनेको छ अब त्यही हिसाबमा आउँछ पनि अनि वेस्टेज गर्दा लगभग लगभग मकैको फेरि वेस्टेज गर्दा 50% नआउने रहेछ च्याख्ला त्यहाँ च्याख्ला मार्केटको लागि रेडी चाहिँ 30-35% मात्र आउने रहेछ अरू चाहिँ अब भुसामा ढुटो सुटो त्यत्तिकै जाने रहेछ खास खेर त केही जाने होइन त्यो वस्तुलाई वस्तुलाई खुवाउने नि भयो त्यही दानाको रूपमा बङ्गुर कुखुरा गाई पैँसीलाई दानाको रूपमा चाहिँ गर्न सकिन्छ जस्तो हामीले मेनुअली पहिले त अलिकति परम्परागत तरिकाले निकाल्ने च्याख्ला र यसमा के फरक हुन्छ सर पहिला त्यो हिसाबमा निकाल्दाखेरि साइज चाहिँ एकनास नहुने रहेछ यसमा चाहिँ लगभग लगभग साइज चाहिँ मिल्ने रहेछ आफूलाई जस्तो साइज चाहियो त्यो जाली जाली फेरेर चाहिँ जाली अनुसार त्यो मिलाउनु सकिने रहेछ साइज चाहिँ सेम साइज बनाउन सकिने रहेछ यसबाट हुन्छ सर हाम्रो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि हामी अवश्य जानकारी राख्ने नै छौँ हजुरको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद अरू केही छ यसको भन्नुहोस् छुट्टीको हजुरलाई अरू त खासै केही छैन अब यसको लागि चाहिँ अब काम चाहिँ भर्खरबाट सुरु गरेको छु
अब के कस्तो मार्केट हुन्छ त्यो चाहिँ धेरैले रुचाउनुहुन्छ भन्ने पनि हामीले पनि अपेक्षा लिएको छौँ र एउटा नेपालमै केही हुँदैन भन्ने धेरै विदेश जाने गइरहेको सन्दर्भमा नेपालमै केही चाहिँ हुनसक्छ भन्ने एउटा उदाहरण पनि गरेर अब यस्तो भयो बुवाको पालादेखि चुरा मिलमा काम गरियो टाइचिन चुराको अनि टाइचिन चुराको खासै मार्केट भएन अनि यो चाहिँ खास मैले चाहिँ च्याख्ला चाहिँ मेरो टाइचिन चुरा चाहिँ बाहिर लाने विदेश लानेहरूले लानुहुन्छ अनि मसँग चाहिँ रातो चुरा टाइचिनको रातो चुरा पनि टाइचिन सेतो चुरा रातो चुरा भयो अनि त्यो साथसाथै चाहिँ यो च्याख्ला पनि चाहिँ गहुँको च्याख्ला मकैको च्याख्लाहरू पनि चाहिँ उतै लाने दाइहरूको राय सुझाव अनुसारै मैले यो व्यवसाय गरेको हजुर हजुर अब के कस्तो हुन्छ अब चाहिँ सफल होस् हामी पनि चाहन्छौँ समय दिनुभयो समयको लागि हस् नमस्ते।